अध्यक्ष महोदय, सम्माननीय मित्रगण, मैले अहिले म 86 वर्षको उमेर पुगेँ र यस्तो फेरि अर्को साथमा हुन्छु पनि हुँदिनँ। अलिकति कानले डिस्टर्ब धेरै छ, दाँतले डिस्टर्ब धेरै छ, आँखाले डिस्टर्ब धेरै छ र आजै मात्रै पेपरमा मैले चाल पाएँ, हाम्रो एमबी सुन्दास जी खस्नु भएको छ अस्ति नै र उहाँको काम आज 24 तारिक कहिले हो आजको न्युज पेपरमा छ र उहाँको एउटा गीत थियो नि, जगदे भुल्ल तिमीलाई म कसरी भुल्न सकुला, मृत्यु आयो गले यादव गर्ने गोला। यो गीत पनि छापेको छ त्यो आजको काममा र मैले चाहिँ आज उहाँलाई श्रद्धाञ्जली दिनु, मैले चाहन्छु कि लाइब्रेरीले कुनै दिन यहाँ ल्याएर उसलाई सम्बोधन जनाओस्, कुनै प्रदीप गर्नालाई पनि निश्चित जनाओस्। हाम्रो अहिले गजमेरजी हुनुहुन्छ, यहाँ देशराज गजमेरजी हुनुहुन्छ, उसको भयङ्कर देन छ खरसाङमा खास गरी, तर उहाँलाई कतिले चिन्दैनन्, हामी चिन्छौँ र आज मलाई एमबी सुन्दासको म साह्रै आजको पेपरमै पढेको कारणले गर्दाखेरि मलाई उहाँलाई श्रद्धाञ्जली दिँदै त्यही गीतलाई मैले अङ्ग्रेजीमा लेखेको छु, त्यही अङ्ग्रेजीको त्यो गीतलाई म तपाईँहरूको समक्ष सुनाउन चाहन्छु, किनभने जिन्दगी के छ भरोसा, आज भने भोलि नहोला, त्यस कारण त्यो गीत म गीत गाउनु र तपाईँहरूलाई सुनाउनु चाहन्छु। क्षमा चाहन्छु तपाईँहरूको प्रोग्राममा छैन, र पनि मैले आफ्नो बैठकतिर र उहाँलाई श्रद्धाञ्जली दिँदै म उहाँकै गीत अङ्ग्रेजीमा ट्रान्सलेट मैले गइरहेको थिएँ, दुई चारवटा गीतहरू मैले अङ्ग्रेजीमा ट्रान्सलेट गरिरहेको छु, त सक्यो भने अझै गर्नुहोला र म त्यो गीत गाएर उहाँलाई आज कति कविता पाठ गर्नु त सकिनँ, त्यो भएन, मलाई याद पनि थिएन, तर म एउटा ग्रुपमा अब तपाईँहरूले आजको सभा के अरे भन्ने शब्द लिएको छ, सभाको सभामा उपस्थित दिएको पनि हो र म त्यो गीत गाएर तपाईँहरूलाई अलिकति मनोरञ्जन गर्नु ल। त्यसको सुरुको शब्द चाहिँ अब नेपाली लेखिरहेको छ नि, शर्मिन सफल सतङ्ग of you,
I should die with thinking of you. Embracing the golden dream. You may have slaves and recalling your memory. You may have slaves. You may have slaves. Thank you.